नमस्कार दर्शक वृन्द, टुडे न्यूज 25 को न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 9 गते मंगलबार। सदा चाहिँ देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट लिई तपाईहरुमा हामी उपस्थित भएका छौं। तपाई हाम्रो न्यूज बुलेटिन कहाँदेखि अनि कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ कृपया आफू बस्ने गाउँ ठाउँ शहरको नाम कमेन्ट बक्समा लेख्न नछुट्याउनुहोला। साथै दर्शक महानुभावहरु हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरु पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरु आजका पहिलो तथा विशेष खबरतर्फ लागौं। हङकङबाट भित्रिएको करिब 100 किलो तस्करीको सुन प्रकरण अनुसन्धान गर्न राजस्व अनुसन्धान विभागले प्रहरीसँग सहयोग मागेको छ। राजस्व अनुसन्धान विभागले उक्त प्रकरण अनुसन्धानका लागि सहयोग माग्दै प्रहरी प्रधान कार्यालयलाई पत्र पठाएको हो। राजस्वको अनुरोधपछि प्रहरी प्रधान कार्यालयले एकजना एसपीलाई खटाएको छ। सोमबार एसपी कृष्ण प्रसाद पङ्गेनीलाई पठाइएको प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कटायतले जानकारी दिनुभएको छ। एसपी पङ्गेनी प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा कार्यरत थिए भने उनी त्यसअघि महोत्तरी जिल्ला इन्चार्ज पनि भएका थिए। उपत्यका अपराध अनुसन्धान ब्युरो मेन भवनमा पनि काम गरेका थिए। यसअघि उक्त सुन प्रकरण राजस्व अनुसन्धान विभागले सशस्त्र प्रहरीको सहयोगमा अनुसन्धान गरिरहेको थियो। यस्तै आफ्नै कर्मचारी सम्मिलित अनुसन्धान समिति बनाइएको छ। साउन 3 गते राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट करिब 100 किलो सुन बरामद गरेको थियो। भन्सार जाँचपास भइसकेको अवस्थामा उक्त सुन बरामद गरेको थियो। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले साउन 10 गते आगवै संसदीय दलको बैठक बोलाउन माग गरेका छन्। सोमबार नेपाली कांग्रेस संसदीय दललाई पत्र लेख्दै सुन प्रकरणमा अर्थमन्त्री प्रकाश शरण महत र गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि प्रश्न उठेको विषयमा छलफल हुनुपर्ने भन्दै डाक्टर शर्माले यस्तो माग गरेका हुन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत भन्सार विभाग र सुरक्षा निकायका उच्च पदस्थ कर्मचारीहरूको मेलोमतोमा ठूलो परिणामको सुन बाहिरिने क्रममा पक्राउ परेको विषयमा आफ्नो गम्भीर ध्यानकर्षण भएको पनि जनाएका छन्। हङकङ हुँदै तस्करीबाट भित्रिएको 1 क्विन्टल सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट जाँच पास हुनु अघि एक शरीरका प्राविधिकले शङ्कास्पद सामान भएको लिखित कैफियत जनाएपछि भन्सार अधिकृतले नजाँची छाडिदिएको पाइएको छ। भन्सारका अधिकृत एकसरे प्राविधिक र जाँचकीले शङ्कास्पद वस्तु भन्ने थाहा पाएर पनि अनदेखा गर्दा तस्करीको सुन गिरोहले सहजै फुत्काएको हो। तस्करीको पूर्व सूचना पाएर राजस्व अनुसन्धान विभागका खटिएको टोलीले भन्सार परिसर बाहिर सुन बरामद गरेपछि त्यसको रहस्य खुलेको हो। अन्तर्राष्ट्रिय गिरोहले असार 29 मा हङकङबाट रेडी ट्रेडरको नामकमा पठाएका 8 कार्टुन सामान मंगलबार विमानस्थल भन्सार कार्यालयले स्कुटरका ब्रेक सुका नाममा जाँचपास गरी ल्याइएको थियो। ती सामान जाँच्ने क्रममा एक्सरेमा ढाका गाढा कालो आकार देखिएपछि खरिदार सरोज श्रेष्ठ प्राविधिकले 4 कार्टुन सामान कैफियत जनाएर आरसी रिचेक गर्नुपर्ने उल्लेख गरेका थिए। यस्तै गाढा कालो देखिएका अरू 4 कार्टुनमा भने उनले केही उल्लेख गरेका थिएनन्। यसरी सामानमा प्राविधिकले कैफियत देखिएपछि भन्सार अधिकृत र जाँचकी दुवैले सामान खोलेर हेर्नुपर्ने र प्रयोगशालामा परीक्षणका लागि पठाउन सक्ने अधिकार दिएको छ। तर एक्सरेबाट पार भएर आएका सामान न भन्सार अधिकृत न सन्तोष चन्दले परीक्षण जनाए न जाँचकी कुमार ढकालले नै त्यसबारे उल्लेख गरेका थिए। भन्सारको एक्सरेमा आरसी अर्थात् पुनः परीक्षण भनेर कैफियत लेखिएका सामान मार्फत पुनः सुन तस्करी हुने गरेको एक अधिकृत बताउँछन्। एक्सरेका प्राविधिकले पुनः परीक्षण गर्नुपर्ने भनी कैफियत जनाएका सामानमा थप जाँच पडताल नहुनु गम्भीर लापरवाही वा तस्करीको सेटिङमा काम भएको हुन सक्छ। यस्तै भन्सारबारे जानकार एक अधिकृतले कान्तिपुरसँग यस्तो बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफ्नै सक्रियताका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करीको सुन बरामद गर्न सफल भएको दावी गरेका छन्। बुटोल पुगेका अर्थमन्त्री महतले आफूले सुन तस्करीको सूचना दिनेलाई पुरस्कारको व्यवस्था गरेपछि 100 किलो सुन बरामद भएको पनि उनले दावी गरे। रेडी ट्रेडर्सका नामकमा हङकङबाट आयात भएको 2 पाङ्ग्रे सवारीको पार्ट्स ब्रेक सु भित्र लुकाएर ल्याइएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर बरामद भएको थियो। उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल को सुरक्षा प्रणाली र भन्साल छरे र कसरी बाहिर आइपुग्यो भन्ने बारे पनि राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको छ। यस्तै एक फरक प्रसङ्गमा अर्थमन्त्री महतले नयाँ मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान बनाउने पनि बताएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एकै दिन काठमाडौँ उपत्यकामा 101 वटा फार्मेसीको अनुगमन गरेको छ। मन्त्रालयले 20 वटा टोली बनाएर सोमबार उपत्यका विभिन्न क्षेत्रमा अनुगमनका लागि खटाइएको थियो। फार्मेसीहरूले फार्मासिस्टमको प्रमाणपत्र भाडामा लिएर एकै व्यक्तिलाई कर्मचारी बनाएर फार्मेसी चलाइरहेको औषधि व्यवस्था विभागले तोकेका मापदण्ड पूरा नगरेको र अनुमति नलिएर समेत फार्मेसी चलाइरहेको गुनासो आएपछि स्वास्थ्य मन्त्री मोहन बस्नेतले देशभरि नै फार्मेसीहरूको अनुगमनलाई व्यापकता दिन औषधि व्यवस्था विभागलाई निर्देशन दिएका थिए। यस्तै उपत्यकामा गरिएको अनुगमनमा खटाइएका टोलीले नियम विपरीत सञ्चालित 10 वटा फार्मेसीलाई सिल गरेको छ भने 2 दर्जनभन्दा बढीलाई सचेत पत्र दिएको छ। मन्त्री बस्नेत स्वयं अनुगमनमा निस्केका थिए भने अनुगमन टोलीमा औषधि व्यवस्था विभाग, मन्त्रालय र स्वास्थ्य सेवा विभागका विज्ञ कर्मचारी संलग्न रहेका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफूसँग एनजीओको अनुभव नरहेको बताएका छन्। केन्द्रीय सदस्य आरजु राणा देउवाले महामन्त्रीले पेश गरेको प्रतिवेदन एनजीओको 20 लिस्ट जस्तो भएको टिप्पणी गरेकी थिइन् भने यसको जवाफ दिँदै महामन्त्रीले यस्तो बताएका हुन्। उनले भनेकी थिइन्, महामन्त्रीको प्रतिवेदनमा दूरगामी असर पर्ने या हाम्रो देशलाई हाँक्ने कुरा देख्दिन। म अलिकति अचम्मित पनि भए, किनभने महामन्त्रीको प्रतिवेदनमा एउटा राजनीतिक दस्तावेज हुन्छ होला सोचेकी थिए, तर उहाँले ल्याउनु भएको प्रस्ताव राजनीतिक दस्तावेज भन्दा पनि एनजीओको 20 लिस्ट जस्तो लाग्यो, उनले बताएकी थिइन्। त्यस्तै आरजु राणालाई जवाफ दिँदै गगन थापाले भने, कतिपय साथीले एनजीओको 20 लिस्ट भनेर पनि आरोप लगाउनु भयो। एनजीओमा काम गरेको अनुभव मसँग छैन। यो एनजीओको 20 लिस्ट पनि होइन, यो नेता कार्यकर्ताको 20 लिस्ट हो भन्दै गगन थापाले जवाफ फर्काएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले कर्णालीका मुद्दालाई राष्ट्रिय मुद्दा बनाइने बताएका छन्। कर्णालीका विभिन्न जिल्लाबाट आएर काठमाडौँ बसिरहेका कर्णालीवासीसँग सोमबार छलफल गर्दै उनले कर्णालीमा सम्भावना हुँदाहुँदै पनि गलत राजनीतिक अभ्यासले पछाडि पारिएको बताएका हुन्। प्रतिनिधि सभा सदस्य समेत रहेका उनले अब कर्णाली मात्रै होइन, देशका कुनै पनि ठाउँ पछाडि पर्न नहुने बताए। छलफलमा रासपा उपसभापति डीपी अर्यालले देश निर्माणका लागि रासपाको जन्म भएको पनि बताएका छन्। देशमा भइरहेको व्यथिति नियन्त्रणका लागि आम नागरिक पनि चनाखो हुनुपर्ने उनको भनाइरहेको छ। सांसद समेत रहेका आर्यले कर्णालीवासीसँग देश निर्माणको अभियानमा जुट्न आग्रह गरेका छन्। संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेकै कारण सभापतिले कर्नरमा पारेको महसुस गरेका महामन्त्री गगन थापाले नेतृत्व परिवर्तनको प्रयास जारी राख्ने मात्र बताएका छन्। त्यही कारण स्पेस नदिए एकलौटी निर्णयको स्वामित्व नदिने प्रष्ट सन्देश दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र नेतृत्व परिवर्तनका लागि निरन्तर प्रयास गरिरहने बताएका छन्। यही कारण आफूलाई बाइपास गरे त्यस्ता निर्णयहरूको भारी नबोक्ने समेत प्रष्ट पारेका छन्। जारी केन्द्रीय कार्य समिति बैठकमा केन्द्रीय सदस्यहरूले उठाएको प्रश्नको सोमबार जवाफ दिएका महामन्त्री थापाले नेतृत्व परिवर्तन असहज बनाएकै कारण नेपालका दलहरू सङ्कटमा परेको बताएका छन्। अन्यत्र जस्तो चुनाव हार्दा छाडेर जाने जस्ता बहिर्गमनको व्यवस्था यहाँका दलहरूमा नभएकै कारण देशको शासन सत्ता वर्षौंदेखि 4-5 जनाको म्युजिकल चेयर बनेको जस्तो पनि उनले बताएका छन्। त्यही कारण आफूले संसदीय दलको नेता परिवर्तनको प्रयास गरेको भन्दै थापाले भने, सकिन मैले मान्नै पर्छ, यसको अर्थ फेरि प्रयास गर्न मिल्दैन भन्ने नभएको र आफूलाई दलको नेता परिवर्तन गर्न आवश्यक छ भन्ने लागेको पनि महामन्त्री थापाले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठनको मुख्यालय इटलीको रोममा जारी संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली 2023 सम्मेलनका कार्यक्रममा उनीहरूबीच भेटवार्ता भएको हो। यो सम्मेलनमा संविधान पछि प्रधानमन्त्री दाहालसँग राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठनको मुख्यालयमा स्थानीय समयअनुसार हिजो दिउँसो 1:30 बजे महासचिव गुटेरसको भेटवार्ता भएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। कोशी प्रदेशमा उद्धव थापा नेतृत्वको सरकार गठन प्रक्रिया विरुद्ध परेको मुद्दा आज सर्वोच्चको पूर्ण इजलासमा सुनवाई हुँदैछ। सभामुख बाबुराम गौतमको समेत मतमा उद्धव थापा मुख्यमन्त्री नियुक्त भएपछि पूर्व महामन्त्री हिक्मत कुमार कार्कीले त्यो प्रक्रिया विरुद्ध सर्वोच्चमा मुद्दा दायर गरेका थिए। सोमबार न्यायाधीशहरू पुष्पलता माथेमा र तिलप्रसाद श्रेष्ठको इजलासमा जटिल कानुनी प्रश्न समावेश भएको भन्दै यो विवाद निपुणका लागि पूर्ण इजलासमा पठाउने आदेश दिएको थियो। यो मुद्दा मंगलबारदेखि नै 3 न्यायाधीश संलग्न पूर्ण इजलासमा सुनवाई हुनेछ। पूर्ण इजलासमा आज तोकिने भएको छ।
गृहमन्त्री नारायण काजी श्रेष्ठले विभिन्न काण्डमा अहिले भइरहेको अनुसन्धान प्रक्रियालाई स्वच्छ र निष्पक्ष ढङ्गले अगाडि बढाइने बताएका छन्। सोमबार आयोजित समाजवादी यात्राको चुनौती, भ्रष्टाचार र दण्डहीनता विषयको प्रवचन गोष्ठीमा बोल्दै उनले अनुसन्धानले तथ्य र प्रमाणको आधारमा जहाँसम्म पुग्नुपर्ने हो त्यहाँसम्म पुगिने उनले बताएका छन्। उनले राजनीतिक नेताहरू, व्यवसायी र कर्मचारीहरू दोषी देखिए पनि नियन्त्रणमा लिइए वा मुद्दा चलाइयो भने ती क्षेत्रबाट यो त भएन नि भन्दै असन्तुष्टि व्यक्त हुने गरेको बताए। उनले प्रश्न गरे, त्यसो भए कसलाई कारबाही गर्ने? त्यही निमुखा गरिब शक्ति नभएका भनिएका यो जनतालाई गर्ने कारबाही भन्दै उनले प्रश्न गरेका छन्। उनले धनीलाई एउटा, गरिबलाई अर्को कानुन, विपन्नलाई एउटा र सम्पन्नलाई अर्को कानुन आफूले नमान्ने बताएका छन्। सरकारले त्यसलाई स्वीकार गर्न नसक्ने पनि उनको भनाइरहेको छ। राजनीतिक नेताहरूलाई एउटा कानुन राजनीतिमा नभएकालाई अर्को कानुन राजनीतिमा हुन सक्दैन। कर्मचारीलाई एउटा कानुन र त्यो कर्मचारी कहाँ सधैँ धाउने जनतालाई अर्को कानुन हुन सक्दैन। उनले थपे, कानुन सबैका लागि समान हुन्छ। कानुन सबैका लागि समान भए मात्रै सुशासनद्वारा समृद्धिको यात्रालाई अगाडि बढाइने पनि महत्त्वपूर्ण आधार भएको उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डेले भ्रष्टाचार वडा सदस्यको तहसम्म पुगिसकेको बताएका छन्। समाजवादी यात्राको चुनौती, भ्रष्टाचार र दण्डहीनता विषयको विचार गोष्ठीलाई सम्बन्ध गर्दै उनले भने, हिजो प्रधानमन्त्री र मन्त्रीहरूको तहमा हुन्थ्यो होला, अहिले वडा सदस्यसम्म पुगिसकेको छ। वडाध्यक्षले योजना तोक्ने, वडाध्यक्षको सालोले डोजर किन्ने, बजारमा 3000 प्रति घण्टाको डोजरलाई वडाध्यक्षको सालोले चाहिँ 5100 लिने, यस्ता खालको घटना पनि सुरु भएका छन्। बताएका छन् भ्रष्टाचार नियन्त्रणको अभियान नै चलाउनु पर्ने बताउँदै उनले नक्कली भुटानी शरणार्थी प्रकरणलाई सदनमा पहिलो पटक आफूले उठाएको दावी गरेका छन्। उनले भने, नक्कली भुटानी शरणार्थी प्रकरणको कुरो मैले नै सर्वप्रथम उठाए। संसदमा त्यतिबेला प्रमुख प्रतिपक्षी दलका एकजना नेताले हाम्रो नेता टोपबहादुर रायमाझीलाई जनगणने अपराधी भन्न पाइँदैन भनेर प्रतिवाद गर्नुभएको थियो र मैले अपराध गर्ने मान्छे, सांसद, मन्त्री, प्रधानमन्त्री जो भए पनि कारबाही हुनुपर्छ भनेको थिएँ। यति ठुलो काण्डको विषयमा जरो काटिएको छ, त्यो छेउसम्म पुगे त्यो पुनः खोज्नु पर्यो। भ्रष्टाचारीलाई जरैदेखि उखेल्नुपर्छ, उनले यस्तो बताएका छन्। कलाकार दीपक राजगिरीले धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालिन शाह र राजसभा सभापति रवि लामिछाने लगायत सबै राजा भएको टिप्पणी गरेका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै उनले अहिलेको समयमा जनताको मन जित्ने सबैजना राजा भएको बताएका हुन्। उनले लेख्छन्, इतिहासमा एक जातिले अर्को जातिलाई, एउटा समूहले अर्को समूहलाई हराएर राजा हुने चलन थियो। हतियारले जितेर, त्यो क्रममा कसैले जिते कसले हारे त्यो हिसाब गरेर काम छैन, किनकि यो अब इतिहास भइसक्यो। अहिले त हर्के पनि राजा, बालिन पनि राजा, दीपकले लेखेका छन्। रवि लगायत सबै राजा, जसले जातका नाममा जातका मन जिते सबै राजा। अब कसैको मन जितेर देशकै राजा हुने कि म यो जातको, म त्यो समूहको, म त्यो धर्मको भनेर कराउँदै हिँडेर एउटा मात्रै समूहको राजा हुने शुभ दिन भन्न उनले यस्तो सेयर गरेका हुन्।